संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कर्मचारीहरूलाई सही र सत्य सूचना मात्र दिन आग्रह गर्नुभएको छ। मङ्गलबार मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र पर्यटन विभागका कर्मचारीहरूबाट ब्रिफिङ लिन आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले नयाँ मन्त्रीहरूलाई केही थाहा छैन र हामीले भनेको मान्छ भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गर्नुभएको हो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नडराउन समेत आग्रह गर्नुभयो। यस्तै मन्त्रीले गर्ने काम र निर्णयहरू कर्मचारीले दिने सुझावमा भर पर्ने भएकाले पनि राम्रो नतिजा निकाल्नका लागि ठिक सुझाव मात्रै दिन आग्रह गर्नुभएको हो। नराम्रो भए पनि तपाईँले राम्रो गरेको भन्ने मान्छे हो भने तत्कालका लागि त राहत हुन्छ, तर दीर्घकालीन हिसाबले सकिन चाहिँ फेरि त्यही कारणले सकिन्छ। तर सकिए पनि ऊ सकिने त्यो त्यो बाटोबाट म सकिन्छु भन्ने लाग्दैन। त्यसले गर्दा हामीले पनि त्यो ढङ्गले साथीहरूले सुझावहरू ल्याउने कुरा भन्ने कुरा यो कुनै अप्ठ्यारो मान्नु पर्दैन। मन्त्रीहरू मन्त्रीलाई के भनिहालौँ भनेर भन्नुभयो भने राम्रो कुरा पनि कार्यान्वयन नगर्नका लागि तपाईँको भूमिका नकारात्मक प्रयोग है भन्ने मेरो बुझाइ हुन्छ। हिजो यहाँनिर चाहिँ हामी विपक्षहरूमा अनि धेरै रहेछौँ भन्ने कुरा हामीलाई लाग्यो भने भोलि आउने मान्छेलाई कम्तीमा यो ढङ्गले गयो भने चाहिँ गलत ठाउँमा त्यो ठाउँमा चाहिँ जान नहुने गरी कार्यक्रमहरू तय गर्दा हामीले यो गऱ्यौँ भन्ने कुरा बनाइयो भने आउने मान्छे पनि कम्तीमा त्यो दुर्घटनामा पर्ने यो कामहरू चाहिँ हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। परिवर्तित राजनीतिक घटनाक्रमका कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकाले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गर्नुभयो। केही गठन आदेशहरूबाट हुन सक्ने काम गर्न सकिने तर एनएम निर्माण गर्न प्रतिनिधि सभा नभएको अवस्थामा कानुन निर्माणका आधार मात्रै तयार गर्न सकिने पनि बताउनुभयो।